नमस्कार जी पञ्चायत नेपाल युट्युब च्यानललाई चाहिँ सदा विदेशबाट हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ अनि अभिवादन गर्न चाहन्छु स्वीकार सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो लिने क्रममा आज हामी हरेक वर्षको बालादशीको अवसरमा पश्चिमी नाचमा लाग्ने मेलामा आएका छौँ। आजको तिथिमा पितृको नाममा दीपदान गरेर बाला चतुर्दशीको पर्व मनाउने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरसँगै अन्य देशभरि रहेका शिवालयहरूमा अघिल्लो दिनदेखि नै मानिसहरूको भिडभाड हुने गर्दछ। हिजोको रातभर जागरण बसेर भजन कीर्तन गरेर दीप प्रचलन गरे पश्चात आज बिहान सतबिज सर्ने प्रचलन रहेको पाइन्छ। सतबिजमा सातवटा बिजहरू हुने गर्दछ। सतबिज सर्ने चलन भन्नुपर्दा बताएअनुसार यो दिनको विषयमा हिन्दू धर्म मान्ने तथा बौद्ध धर्म मान्नेहरूले आफ्नो दिवंगत पुर्खाहरूको मुक्तिको लागि सतबिज सर्ने गर्दछन्। कुनै पनि दुर्घटना वा अकालमा मृत्यु भएकालाई स्वर्ग वनमा सार्नका लागि सहज होस् भनेर सतबिज सर्ने गरिएको पाइन्छ। हरेक वर्षको मङ्सिर कृष्ण त्रयोदशीको दिनमा जागरण बसेर मृतात्माको नाममा दीप प्रचलन गर्नाको गर्नाले पितृ दोषबाट मुक्त मिल्ने जनविश्वास रहेको हिन्दू धर्मावलम्बीको जनविश्वास रहेको पाइन्छ। सतबिजमा प्रयोग गर्ने अन्नहरू के हुन् त भन्दा सतबिजमा सातवटा अन्नहरूको प्रयोग गरिन्छ। धान, गहुँ, मकै, मुगी, सागुन, समाको बिउ मात्र नभएर कुनै कुनै ठाउँमा कागती, निबुवा, सुन्तला, स्याउ, उखु, अम्बा, केरा, तिल, चना, मकै पनि सतबिजमा प्रयोग गर्ने गरिन्छ। मङ्सिर कृष्ण त्रयोदशीको दिनमा पितृहरूको सन्तानमा दीप प्रचलन गरेर रातसम्म बस्ने र बिहान पख सतबिज सर्ने प्रचलन रहेको छ भने बिहान पख सबैले नभ्याएमा दिनभरि पनि सर्ने प्रचलन रहेको छ। बिहान स्नान गरेर चोखो निदो गरी सत मनले सतबिज सर्नका लागि शिवालयहरूका जङ्गलहरूमा सार्ने गरिन्छ। तर कतिपयले अहिले ठाउँ ठाउँमा अन्य जङ्गल नभइकन बाटोहरूमा छरेको पनि पाइयो। काठमाडौँमा पशुपतिनाथ र यसको छेउछाउ किरातेश्वर, महादेव, गौरीघाट, गुहेश्वरी, आर्यघाट, सशेषमन वन, ततारा भरा क्षेत्र, केटीबेणी धाम, देवघाट लगायतका स्थानहरूमा समेत सतबिज सर्नेहरूको सतबिज सर्ने दर्शनार्थीहरूको ठुलो मेला जस्तै लागेको हुन्छ। सतबिज सर्ने किम्बदन्ती पनि अनौठो रहेको पाइन्छ। सतबिज सर्ने दिनको सुरुवात भएको कसरी भयो भन्ने एउटा किम्बदन्ती चाहिँ अलिक अनौठो लाग्न सक्छ हामीलाई। बाला खासमा एक असुर नाम हो। उनका ब्रिजलाई राजाले बाला मार्नका लागि पठाएका थिए। बालाले आर्यघाटमा जलाउनका लागि ल्याएका लासहरू सबहरू खाइदिने, मृतकका आफन्तलाई तर्साउने र दुःख दिने गरेपछि मानिसहरूले राजालाई यसबारे गुनासो गरेका थिए। पराक्रमको कालमा उनीहरूको गुनासो सुनेपछि राजाले पनि ब्रिजलाई बोलाएर बालालाई मार्न निर्देशन दिएछन्। तर ब्रिज र बाला साथी थिए। आफ्नो साथी बालाको हत्या गर्न ब्रिजले सक्दैनन्। एकातिर राजाको आदेश, अर्कोतिर आफ्नो साथीको हत्या, बडो साथमा परेछन् ब्रिज। त्यसैले उनले शेषमन्तक वनमा गएर शिवजीको तपस्या गर्दछन्। उनको तपस्याबाट प्रसन्न भएका भगवान् शिवले बालाको असुर प्रवृत्तिलाई मुक्त गरिदिन्छन् अनि बालालाई पापबाट मुक्त गराउन ब्रिजलाई सतबिज सर्न आदेश दिएछन्। यही दिनदेखि सतबिज सर्ने प्रचलन सुरु भएको मानिन्छ। साथी बालाको हत्या नगरी उनलाई सहज रूपमा बाहिर ल्याउन सकेकोले आजको दिनलाई कसै कसैले मित्रताको उदाहरणको लागि रूपमा लिन सकिन्छ। आजको यो विशेष तिथिमा हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानल पनि
सबैको मंगल होस् सबै मृत मृत आत्माहरूको आत्माहरूले शान्तिका साथ स्वर्गवास होस् र देवासीनम प्राप्त होस् भन्ने कामना हामी गर्दछौँ। यी माथिका कथा कहानीहरू जे जस्तो भए तापनि हाम्रो कला हाम्रो संस्कृति हाम्रो परम्परा हामीले नै जोगेर्ना गर्नुपर्दछ र यसलाई सधैँ समय सापेक्ष अगाडि बढाउनु पर्दछ भन्ने हामी मानिस रहेको छ। तर पनि कुनै पनि कुरीति कुनै विसङ्गतिलाई हटाएर अगाडि बढ्नुपर्ने नितान्त आवश्यकता देखिन्छ। हाम्रो समाजमा देखिएका जुनसुकै परम्परा कला संस्कृति धर्म परम्परा हामी मानवले नै बसाएका हौँ र यसमा कुनै पनि विधिहरू कुनै पनि विसङ्गतिहरू अर्थात् समाजलाई अपत्य कुराहरूलाई हटाएर लैजानुपर्ने नितान्त आवश्यकता देखिन्छ। आफ्ना प्रियजन अर्थात् आफ्ना प्रिय पितृहरूको लागि यहाँ तर्पण दिनेर यहाँ पूजा आराधना गर्नेको घुइँचो नै देखिन्छ। यो बागमती नदी हो। बागमती नदीहरू निकै नै दुर्गन्धित र निकै फोहोरमय देखिन्छ। यहाँ हिँड्नको लागि पनि नाक चुनेर बस्नु हिँड्नुपर्ने अवस्था रहेको छ। तैपनि यी श्रद्धालु भक्तजनहरू श्रद्धा भक्तका साथ पूजा आराधना गरिरहेका छन्। यो दृश्य पूर्व दिशाबाट पशुनाथी भगवान् पशुनाथ आराध्य देवताको प्रवेशद्वार हो। यहाँ भक्तजनहरू निकै लामबद्ध भएर प्रवेश गर्दै हुनुहुन्छ। बाला चतुर्थीको अवसरमा हामी एक स्थानमा पशुनाथ परिसरमा पुग्दा यहाँ ओमकार ध्वनिले यहाँ ओमकार गुञ्जन गरिरहेको हामी पाएका थियौँ। यस भिडियोलाई सुझिकी अन्तिम समय हेरिदिनुभयो साथ सपोर्ट गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको दिन शुभ रहोस्। बाला चतुर्थी मेला पशुपति।